तो चारो तात्छ मेरो पारो आचुचु कति जाडो परबाट आयो पुलिसको गाई पुलिसभित्र लाउरे सवारी गाई तपाईँले थाहा पाउनुभयो होला म अहिले मामलामा छु होइन अनि मामलामा चाहिँ अस्ति मा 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 म लोसारमा गएको थिएँ लोसारमा नाच्नुपर्छ नि त अनि मेरो प्रेसर लो छ के प्रेसर लो भएको कारणले चाहिँ म ग्लुकोज खाने गर्थेँ र ग्लुकोज बोएको पुलिसले बो चाहिँ हिरोइन हो भनेर पक्रेर मलाई ल्यायो अनि हिरोइन माग्दै थियो पनि भन्दै थियो पुलिसले ठिकै हो मैले हिरोइन माग्दै थिएँ तर मैले मेरो म्युजिक भिडियो नयाँ म्युजिक भिडियोको लागि चाहिँ हिरोइन माग्दै थिएँ तर पुलिसले मलाई ल्याइदियो पछि कुरा बुझ्दा थाहा भयो कि पुलिसले मलाई किन ल्याएको रहेछ भन्दाखेरि भिटेनको छाडा गालीमा म्युजिक सुन्दाखेरि मजा आएन अरे कति एउटै सुन्नु भनेर अनि मलाई लिएर आएको अरे मेरो अब छाडा गाली सुन्नलाई ल्याएको अरे जेलभित्र आइसक्यो त दियाले कल गरेको गरेछ रोडिसमा आउनु पऱ्यो गाली दिने मान्छे भएन रोडिसमा आउनु पऱ्यो गाली दिने मान्छे भएन भनेर तनाव भइसक्यो ठिकै छ तर राम्रो कुरा हो के कुरा हो बालेन ब्रो मेयरमा उठ्दैछन् अनि अब म त जेलमा परेँ यानि कि प्रधानमन्त्रीमा डाइरेक्ट उठ्ने हो नेपको बाटो खन्ने हो हो होइन अब यस्तै छ के छैन सपोर्ट सपोर्टमे केस नम्बर चार सय बिस हजुर हो